हेलो एन्ड नमस्ते एभ्रिवान। होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको चाहिँ भ्लग भन्दाखेरिमा पनि हजुरहरूले के हो भनेर थम्बनेल पढेर नै देखिसक्नुभयो होला होइन। हामी चाहिँ के भएको थियो भन्दाखेरिमा अब घरबाट राइडमा जाऊँ, आज स्याटरडे भनेर घरबाट निस्किएर सातो बाटो पुगेको थियौँ। अनि एक्कासी अब हुन्छ नि हामी गुड्दै गर्दाखेरि एकजना दिदी चाहिँ हुन्छ नि अनकन्सियस भएर ब्ल्याटर लड्नु भयो क्या अगाडि। अनि त्यसपछिबाट हामीलाई के भयो भन्दै हामी गयौँ है उहाँ भन्दाखेरिमा। अनि लाइक विक भएर चाहिँ यस्तो भएको हो कि जस्तो लागेको थियो हामीलाई। अनि त्यसपछिबाट हामी गयौँ है। अब हेर्नु होला है त के भयो त्यसपछिबाट। के भयो साँचो त्यहीँ छ जाउँ न। के भएको के भयो भन्नु त। एकछिन बस्नु हुन चाहिँ के भयो। पानी ल्याइदेऊ है हुमन। ओए पानी के भयो हुन चाहिँ के भएको भन्नु त। सास फेर्न गाह्रो भयो। यहाँ चाहिँ पानी छ, लाउनु पानी खानु। बिस्तारी खानु, बिस्तारी। टाउकोमा पानी हाल्नु न, टाउकोमा। अलि हावा आउँदैन न। ग्लोभ्स हालिदियो त्यो खुट्टा बिग्छ। ग्लोभ्स हालिदियो यतिकै ग्लोभ्स खै अर्को नि हाल्नु। त्यहाँनिर कसैले बोलाउनु हेरे यसो त हुँदैन। कहाँ जानुपर्ने घरको नम्बर छ। कहाँ जानुपर्ने के भयो। एम्बुलेन्सलाई फोन गर म्याम। यत्तिकै लडेको क्या आफै। लाउनु पानी खानु। चिसो पानी खानु त। आफै क्या घर बस्दिन। घरबाट झाडा निस्केको हेलो ए भन्नु न। यहाँनिर एकछिन अगाडि दिदी कहाँ हुनुहुन्छ? दिदी कहाँ हुनुहुन्छ? घर कहाँ हो? रुम पुऱ्याइदिन्छु चल्न लगाइरहेछ। कहाँ हो घर, कहाँ हो भन त। कसैको नम्बर छैन? दिदीको नम्बर देऊ न। मोबाइल होला त नि। मोबाइल जान के भएको बोलाउँछ है। पानी हाल्नु न टाउकोमा अलिकति। के बिरामी हुनुहुन्छ हो? सासको प्रब्लम छ हो? बरु बाइक लिएर निस्कियो बाटोमा उसलाई देखेर बाइक बोक्यो। के हुँदैन। बोलाउन त्यो को कस्तो त्यो बुझिरहेको आइजेन भनिकन पानी खाऊ। त्यस्तो हुँदा के भएको बुझिरहन्छ भने को पासवर्ड के हो भन त। त्यो अर्को नम्बरबाट फोन हाल न। के रे आउँछु रे। आउँछ भने के होइन बोला त फोन भएको त्यो मान्छे नि त्यही भनेर आफ्नै पुलिसै बोलाउँ यार।
कतै कपलाई लिएर आउन कस्तो म चाहिँ खाँदैहरू रहेछ तिनीहरू पनि के हुँदैन बस्नु बरु आनन्दले एकछिन शीतलमा हेलमेट माथि बसाइदिनु बरु यसमा बस ल उयो माथि बस्नु बरु एकछिन यसमा माथि बस बस त्यसमा बस अब हामी पनि आएको राइड जानु लाग्यो ठ्याक्क लडिरहेको त्यो सास फेर्नलाई त्यस्तो छातीसम्म चाहिँ लड्नु लाग्यो उसको नम्बर हो उता अडेसो लगाइदेऊ न फोन अनलक गरिदेऊ न एकचोटि तिम्रो नम्बर फोन नम्बर पुस्दै हुन्थ्यो के प्रेसर लो हाई केही छ अलिकति हावा आउँदैन छातीको प्रब्लम छ अरे क्या अलिकति हावा आउने म्याम लास्ट नम्बर पुलिस आउनु भयो पुलिस आनन्दले बस्नु त्यही भने टेन्सनै भएन नि हामीले त एउटा सहयोग गरे हो यत्रो बेर त्यत्रो भिड हुँदा नि पुलिस चौकी त्यहीँ छ त्यहाँबाट यहाँ आउनु नि यत्रो भिड देखेपछि आउनुपर्छ नि हामी बाटो हिँड्दाखेरि हामी रोक्यौँ होइन कस्तो बिजी राखेको थियो त्योमा कन्ट्याक्ट गरेर ऊ गरिदिउँ मैले उसको यो फोनबाट फोन आएको थियो फोन गर्दाखेरि काट्दै क्या उसले फोन गर्नुभयो अनि हामी बोलाएर काटिदिनु पऱ्यो एकचोटि फोन हाम्रो त्यो नम्बरमा होइन बोलाउनु क्या अब हामीले उसको मान्छे यस्तो छ भन्दाखेरि फोन काट्न त मिलेन नि त के खानासाना के खाएको छैनौ खानेकुरा लिएर आउनु के खाने सोध न के खाने जे भन्ने लिएर जाऊ यार बाइक लिएर जाऊ न एउटा यहीँबाट मेरो बाइक उतै फर्केको छु त्यो मेरो लिएर जाऊ रफ गरिदेऊ न हात रफ गरिदेऊ न अनकन्सियस छ क्या मान्छेले ढल्न लगाएर हामीले ठ्याक्क भेटेको क्या उसको ब्याग पनि यहाँ छ म्याम उसको ब्याग है म्यामलाई दिन्छु ल के हो यार हातै चिसो भइसक्यो म्याम छिटो बोलाउनु न यार भने हातै चिसो भइसक्यो यार अनि यहाँनिर चाहिँ अनि हामीले उसलाई चिसो भन्दा नि जुसहरू खुवायौँ अनि त्यसपछिबाट ऊ अझै पनि त्यस्तै थियो क्या अनि हामीले अब लाइक हामीलाई एकदमै डर लाग्न थाल्यो क्या अब केही भइहाल्ने हो कि भनेर अनि त्यसपछिबाट हामीले गर्न सक्ने जति सबै कोसिस गऱ्यौँ त्यही पनि ऊ अझै त्यस्तै भएको हुनाले अनि हामीले चाहिँ अनि लाइक हुन्छ नि अनि एउटा गाडी रोकेर अनि प्राइभेट गाडी है त्यो दाइलाई पनि धेरै धेरै धन्यवाद होइन अनि उसलाई चाहिँ हाम्रो पुलिस म्यामले चाहिँ अनि हस्पिटल लिएर जानुभयो उठा छिराउ हिँड्नै सकेको छैन यार बिस्तारै हो है बिएनबीमा हस्पिटल जाउँ न हामी जान्छौँ ल म्याम ऊ सरहरूसँग जाउँ ल केही हुँदैन है नडराउ है केही हुँदैन हामीले ऊ फोन गरिदिइसकेको छ एकजना बस्नु न यहाँ बिस्तारै चढ केही हुँदैन बिएनबीमा हो बिस्तारै जाऊ ल नआत्तिकन जाऊ केही हुँदैन है हामी आउँछ मैले उतै हामी आउँछ मैले उतै है म्याम त्यो हातहरू रब गरिदिरहनु ल चिसो भइसकेको छ क्या ल है सर धन्यवाद त्यही त अब हामी त हिँडिरहेको थियौँ ब्राङ्ग लडेपछि त के भयो नि ल हस् अङ्कल है धन्यवाद है हस् सो गाइज हामीले चाहिँ अब थोरै भए पनि हुन्छ नि सहयोग गऱ्यौँ होइन किनभनेदेखिबाट आज ऊ त्यो ठाउँमा छ भने भोलि पनि हामी त्यही ठाउँमा हुन सक्छौँ क्या हामीलाई पनि कुनै न कुनै प्रब्लमहरू आउन सक्छ क्या लाइफमा होइन हामी अहिले फिट एन्ड फाइन छौँ भनेर चाहिँ कसैले पनि नभन्नु होला किनभने जुन बेलामा जे पनि हुनसक्छ क्या अनि त्यही भएर हुन्छ नि लाइक उसको
भनौँ न कोही पनि हुनुहुन्थ्यो क्या अनि उसँग अनि त्यही भएर अब हामीले पनि यत्तिकै छोडिदिएको भयो होइन त्यहाँनिर जे पनि हुनसक्थ्यो क्या लाइक हुन्छ नि हामीलाई के को चासो भन्नु हामी पनि गएको भयो होइन जे पनि हुनसक्थ्यो क्या त्यहाँनिर अनि त्यही भएर चाहिँ हामीले सानो भए नि हेल्प गऱ्यौँ है गाइस अनि तपाईँहरू पनि त्यस्तो बाटोमा देख्नुभयो भने प्लिज है उहाँहरूलाई चाहिँ होइन हेल्प गरिदिनु होला है किनभनेदेखिबाट हुन्छ नि जसलाई पनि पर्न सक्ने हो क्या यो भनेको होइन अनि त्यही नै हो गाइज अब दिदी चाहिँ होइन दिदी भनौँ या उहाँ चाहिँ होइन अनि छिट्टै नै फिट एन्ड फाइन होम भन्ने मैले आशा गरेको छु अनि लगायत हाम्रो जम्मैजना साथीहरू हुनुहुन्थ्यो नि जुन हेल्प गर्नुभएको उहाँहरूले पनि है छिट्टै निको हुनु है अनि त्यसपछिबाट हजुरलाई होइन लाइक हुन्छ नि रिकभर भएको हेर्न चाहन्छौँ हामी चाहिँ है अनि त्यही नै हो अनि प्राइभेसीको कारणले गर्दा उहाँको फेस चाहिँ ब्लर गरेको छौँ गाइज है अब त्यसमा चाहिँ अन्यथा नसोचिदिनु होला सो गाइज होइन यही नै हो अब आजको छोटो मिठो म्यासेज होप यु गाइज लाइक दिस भिडियो है अनि यति मन पराउनु भयो भने चाहिँ डु नट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब अहिलेको लागि चाहिँ सबैजनालाई बाई बाई गाइज बाई बाई